तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता हुँदा जनतामाझ अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले आफूहरूबीच निकै समधुर सम्बन्ध रहेको देखाउने प्रयास गरे, तर उनीहरूबीच वास्तवमा भने कहिल्यै पनि एकअर्काप्रति विश्वास र सम्मान रहेन। त्यसैको नतिजा हो अहिले नेकपा फुटिसकेको छ। पार्टी विभाजन भएर दुई समूहको नेतृत्व गरिरहेका ओली र दाहालले एक अर्काको कमजोरी छरपष्ट पार्न केन्द्रित भएका छन्। सोमबार दाहालले सार्वजनिक कार्यक्रममा नै ओलीसँगका अनेकौं तिता अवस्थाहरू खोतले। दाहालले पार्टीको बैठकमा आफू बस्ने कुर्सी नै ओलीले हटाइदिएको स्मरण गरे। कुर्सी प्रकरणमा माधव कुमार नेपालले दिएको सुझाव पनि निकै रोचक थियो। आफूलाई तितो लागेको कुरा दाहालले अहिले भने हसिलो पाराले सुनाएका थिए। राम्रो भएको थियो, सफल भएको थियो, तपाईँहरूले पनि अनुभूत गर्नुभयो होला। तर त्यो सफलता केपीजी र केपीजीको सानो गुटको लागि सही भएन। त्यसपछि उहाँले मेरो कुर्सी हटाइदिनु भयो क्या, अध्यक्षको कुर्सी। अगाडिपट्टि हुन्थ्यो दुईटा कुर्सी, दुईटा अध्यक्षका। उहाँले मलाई चाहिँ मटिया मेट पारिदिन्छु प्रचण्डलाई भनेर मेरो कुर्सी लगेर यतापट्टि राखिदिनु भएछ। मेरो त कुर्सी नै छैन। अनि म चाहिँ अरू सातजना कमरेडका सचिवालयका अरू सातजनाको आडमा लगेर राखिदिनु भएछ मेरो कुर्सी त। म त गएर लुसुक गएर बसेँ, के गर्नु, त्यही कुर्सीमा बस्नु पऱ्यो। माधवजीले पछि मलाई भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ, म भए त्यो कुर्सी लगेर केपीको आडा राखेर कुद्छौ। आफूलाई ओलीले अपमानित गरेको दुखेसो गरेका दाहालले विभाजनको स्थिति आएपछि ओलीलाई तपाईँसँग बस्न अप्ठ्यारो लागेको थियो, त्यस्तै परिस्थिति सृजना गरिदिनुभयो, धन्यवाद भनेको कुरा सुनाए। ओलीले आफूलाई जनता सामु पुर्याइदिएकोमा दाहालले खुसी व्यक्त गरे। संविधानको पक्षमा हामी, संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हामी, राष्ट्रको एकताको पक्षमा हामी, जनताको हक अधिकारको पक्षमा हामी, लोकतन्त्रको पक्षमा सडकमा आयौँ भनेको, जनतासँग गयौँ भनेको हो। कतिपयले मलाई सडकमा, मलाई, म तपाईँ माधव कुमार नेपाल, धर्मनाथ खनाल लगायतका लिडरहरू पलेटि बसेर बाटोमा आएर त ल अब यिनीहरू त सडकमा पुगे भनेर बडो चिन्ता गरेको देखेँ मैले। मलाई के लागेको छ भने हामी सडकमा पुगेको होइन, हामी जनताको बिचमा पुग्यौँ। प्रत्येक पटकको बैठकमा आफ्नो सुझाव ओलीले नमान्ने गरेको दाहालले बताए। त्यसै गरी बैठकलाई ओलीको महत्त्व नदिने गरेको र निर्धारित समयमा पनि नआउने गरेको रहस्य दाहालले यसरी खुलासा गरे। सही र गलतको बीचमा हामीले पार्टी एकताको बेलामा निर्धारित गरेको राजनीतिक प्रतिवेदन र विधान अनुसार चल्नुपर्छ भन्ने जोड गर्ने र व्यक्तिवादी तरिकाले, गुटवादी तरिकाले, पार्टी विधि पद्धतिभन्दा बाहिर गएर चल्नेका बिचको लडाइँ परेकै हो पार्टीभित्र। तर त्यो पार्टीभित्रकै सङ्घर्ष थियो। प्रचण्ड, माधव र ओली समूहले अहिले नेकपाको नेतृत्व गरिरहेको छ। दुवै पक्षले आफ्नो समूह आधिकारिक भएको दावी गरेका छन्, तर यस सम्बन्धमा निर्वाचन आयोगले टुङ्गो लगाउनेछ। क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ।